प्रार्थना गरौँ। परम प्रभु तपाईँको महिमा होस्, स्वर्ग र पृथ्वीका महिमित परमेश्वर, यस समयमा हामी तपाईँको उपस्थितिमा छौँ र तपाईँको वचनबाट हेर्न, सुन्न र बोल्न गइरहेका छौँ। प्रभु तपाईँको उपस्थिति हामी सबैसँग राख्नुहोस्। वचनबाट जे कुरा तपाईँ परम प्रभुले आज हामीलाई दिँदै हुनुहुन्छ, स्पष्ट रूपमा बुझ्न हामीलाई सहायता गर्नुहोस्। सुरुदेखि अन्तिमसम्म तपाईँ परम प्रभुको पवित्र आत्माको उपस्थितिमा येशू प्रभुको नाममा। यो वचन छ। यो वचनको गहिराइमा जानुभन्दा अगाडि म यहाँहरूलाई कुनै एकजना व्यक्तिको जीवनको एउटा घटनाको बारेमा म यहाँहरूलाई भन्न चाहन्छु। एकजना मध्यमवर्गीय परिवारको बिजनेसम्यान हुनुहुन्छ। उहाँ परम प्रभुमा भएको कारणले उहाँको दिनचर्या आफ्नो व्यवसायमा, आफ्नो पेसामा, आफ्नो बिजनेसमा अनुशासितपूर्वक एकदमै उहाँ व्यस्त व्यक्ति हुनुहुन्छ। एउटा पुरुष मान्छेले हाम्रो अब नेपाली समाजमा पुरुष मान्छे चाहिँ परिवारको एउटा देखरेख गर्ने प्रमुख व्यक्ति भएको कारणले पुरुषको भागमा चाहिँ परिवारको लालन पालनदेखि लिएर सबै कुराहरूको जिम्मेवारी बढी नै त्यो आउने स्वाभाविक छ। त्यस्तै उहाँ पनि एउटा परम प्रभुको मानिस हुनुहुन्थ्यो। उहाँले आफ्नो बिजनेसलाई एउटा स्वस्थ बिजनेसको रूपमा अगाडि बढाइरहनु भएको थियो। एउटा परम प्रभुलाई नचिन्ने मानिस र परम प्रभुलाई चिन्ने मानिसहरूले काम गर्ने शैली अलिक फरक नै हुन्छ। परम प्रभुलाई चिन्ने मानिसहरू चाहिँ स्वस्थ तरिकाले बिजनेस गर्नुहुन्छ, स्वस्थ तरिकाले आफ्नो काम गर्नुहुन्छ, आफ्नो दिनचर्या व्यतीत गर्नुहुन्छ, आफ्नो कामलाई ठिक तरिकाले गर्नुहुन्छ परमेश्वरको भएमा। तर अब संसारको मानिसहरूले परमेश्वरलाई बुझेर हुँदैन। ती मानिसहरूलाई जसरी पनि आफूले चाहेको कुराहरू, आफूले बनाएको लक्ष्य चाहिँ पुरा गर्नुपर्ने हुन्छ। चाहे तरिका अस्वस्थ भए पनि उहाँहरूलाई केही फरक पर्दैन। तर आज परमेश्वरले हामीलाई ती अस्वस्थ तरिकाहरूको प्रतिस्पर्धा भन्दा पनि स्वस्थ तरिकाले मेहनत गर्नुपर्छ, स्वस्थ तरिकाले आफ्नो काम गर्नुपर्छ, स्वस्थ तरिकाले आफ्नो बिजनेस गर्नुपर्छ, स्वस्थ तरिकाले आफ्नो दिनचर्यालाई व्यतीत गर्नुपर्छ भन्ने कुरा परमेश्वरले हामीलाई सिकाउनु भएको छ। यो उहाँको अनुग्रह हो, जुन कुरा हामीले उहाँबाट पाएको छ, त्यसको निम्ति उहाँलाई नै धन्यवाद। अनि ती व्यक्ति परमेश्वरको भय मान्ने व्यक्ति हुनुहुन्थ्यो र जो हामी सबैलाई थाहा छ, जो व्यक्ति परम प्रभुको भयमा जिउँदछ त्यो व्यक्तिसँग परमेश्वरको उपस्थिति लगभग निरन्तर हुन्छ। र एक दिन परम प्रभुले उहाँलाई दर्शनमा भन्नुभयो, हेर म धेरै लामो समयदेखि तिमीसँग छु र तिमीले आफ्नो काममा सफलता पनि पाएका छौ, तिमीले परिवार व्यवस्थित पनि छ, तिमीले सबै कुरा लगभग पुगेको म देख्छु। अब म यहाँ बस्दैन, म तिमीसँग बसिरहनु छैन, म अरू ठाउँमा जान्छु, म अरूसँग हुन्छु। त्यस कारणले भन, म जानुभन्दा अगाडि तिमीलाई म के कुरा दिउँ, तिमीले चाहेको कुरा के छ, तिमीले चाहेको जुन एउटा लक्ष्य होला त्यो के कुरा तिमीलाई पुगेको छैन त्यो कुरा मलाई भन र म त्यो कुरा तिमीलाई दिन्छु र म अर्को ठाउँमा जान्छु, अरूसँग जान्छु भनेपछि बिजनेसम्यानलाई उहाँको आफ्नै व्यस्तता थियो। खासै केही त्यस्तो मलाई यो नै चाहिएको छ भन्ने कुरा त उहाँको जीवनमा केही पनि थिएन। लगभग उहाँ मध्यमवर्गीय भएको कारणले सबै कुरा ठिकठाक चलिरहेकै अवस्था थियो। तैपनि उहाँले सोच्नु, प्रभु यो मेरो लागि धेरै ठुलो एउटा मौकाको कुरा हो, धन्यवाद, हजुरले मलाई यो एउटा अवसर दिनु भएको छ, मलाई जे चाहिन्छ मैले त्यो कुरा हजुरसँग माग्न पाउने भएँ। त्यसको लागि म मेरो परिवारजनहरूसँग चाहिँ एकपल्ट विचार विमर्श गर्छु, म छलफल गर्छु, उहाँहरूलाई पनि सोध्छु भनेको चाहिँ अर्को दिन चाहिँ बिजनेसम्यान जब आफ्नो बिजनेसबाट फर्किनुहुन्छ, आफ्नो काम गर्ने ठाउँबाट फर्किनुहुन्छ, परिवार खाना खाने बेलामा टेबलमा परिवारका सबैजनाहरू, उहाँको बुवा आमा पनि हुनुहुन्थ्यो, उहाँको छोराछोरी पनि थिए, उहाँको श्रीमती पनि, त्यो परिवार उहाँको त्यस्तो थियो। अनि खाना खाने टेबलको अगाडि उहाँहरू बस्नुभयो। अनि त्यसपछि उहाँले सबैजना एक ठाउँमा भएको अवसर पाएर उहाँले त्यो कुरा सोध्नुभयो, म यस्तो चाहिँ परिस्थिति आएको छ, यस्तो एउटा प्रस्ताव आएको छ, परम प्रभुले मलाई यसरी चाहिँ दर्शन दिनुभएको छ, हामीले के चाहिन्छ म तपाईँहरूलाई सोध्छु, तपाईँहरूले पालै पालो भन्नुहोस्, तपाईँहरूले कसलाई के चाहिन्छ। मैले चाहिँ परम प्रभुलाई के चाहिँ माग्नु पर्यो त यस्तो कुरा कि परम प्रभुले दिन्छु भन्नुभएको कुरा मैले हामीले परिवारले पाउन सकोस्, मैले पाउन सकौँ। तपाईँहरूको विचारमा मैले के माग्नुपर्छ मलाई राय दिनुहोस् भनेपछि
त्यो घरको वृद्ध उहाँको बुवा आमाले भन्नु हाम्रो नाति नातिनीहरूको धन दौलत ऐस आराम जहाँ जानुहुन्छ जे गर्नुहुन्छ त्यो कुराहरू प्रशस्त होस् त्यो कुरा माग्नु। साउन्डमा ब्यासहरू भन्ने हाम्रो नेपालीमा चलन छ। छोरा बुहारी भन्दा पनि नातिनीहरूलाई हजुरआमाहरूले माया गर्नुहुन्छ। हजुरआमाको वास्ता चाहिँ त्यो थियो नातिनीहरूको एउटा उन्नतिको लागि चाहिँ धन दौलत प्रशस्त ऐस आराम सुरक्षा सबै कुराहरू त्यो कुरा माग्नुपर्छ भनेर आफ्नो छोरालाई चाहिँ सल्लाह। अनि त्यसपछि श्रीमतीलाई सोध्यो उहाँले के माग्नुपर्छ। ठिक छ अब घर त छ सबै कुरा छ पुगेकै छ हामीले त्यही पनि घर सानो छ ठुलो घर चाहिन्छ हामीले। त्यसपछि मलाई गरगहना पनि चाहिन्छ साडी पनि चाहिन्छ विभिन्न कुराहरू महँगो साडी लगाउँछु महँगो। अनि हामीले गाडी पनि चढ्नुपर्छ हामीसँग त्यति राम्रो गाडी पनि थिएन। अब धेरै कुराको खाँचो छ हामीले माग्नुहोस् र परमप्रभुले दिनु भएको छ दिन्छु भन्नुभएको छ भने चाहिँ उहाँले अवश्य नै दिनुहुन्छ। त्यस कारण माग्नुहोस् ती कुराहरू हामीले पाउँदछौँ। ठिक छ। त्यसपछि सबै कुरा सुनिरहेको थिएँ। उहाँको आफ्नो छोरी उहाँको सानो छोरी सानै थिए स्कुल जान्थ्यौँ सानै उमेरको थिएँ। अनि अब स्कुलमा विभिन्न विषयहरू पढाइन्छ। स्कुलमा यहाँहरू जतिजना स्कुलमा जानु भएको छ थाहा छ विभिन्न विषयहरू पढाइन्छ। त्यहाँ सामाजिक विषय हुन्छ त्यहाँ भाषा विषय हुन्छ त्यहाँ गणित विषय हुन्छ त्यहाँ नैतिक शिक्षा सम्बन्धी विषय हुन्छ विभिन्न कुराहरू। छोरी चाहिँ स्कुल जानु भएको छोरीलाई केही कुराहरू थाहा थियो। उनले स्कुलमा पढ्दै गर्दाखेरि केही यस्ता कुराहरू व्यावहारिक कुरा छोरीलाई थाहा थियो र छोरीलाई एकदमै जिज्ञासा भइरहेको थियो। अभिभावकहरूले गरिरहेको कुराकानी सुन्दै गर्दाखेरि छोरीलाई खासै अलिकति नबुझेको रहेछ भन्ने कुरा प्रश्न हुन्छ र छोरीले भन्छ बाबा ठिक छ। जब छोरीको पालो आयो उसले भन्छ बाबा ठिक छ यो कुरा ठिक छ हजुरबाले माग्नु भएको कुरा पनि ठिक हो मम्मीले माग्नु भएको कुरा पनि ठिक हो हजुरको पनि आफ्नै कुरा होला। तर बाबा खासमा हामीले चाहिँ के माग्नुपर्छ जस्तो मलाई लाग्छ भनेदेखि हाम्रो परिवारमा एकअर्काप्रति प्रेम र एकअर्कालाई समय दिनुपर्ने कुराहरू त्यसको महत्त्वको यस्ता कुराहरू हाम्रो परिवारमा धेरै महत्त्वपूर्ण स्थान राख्छ। त्यस कारणले गर्दाखेरि हाम्रो परिवारलाई जहिले पनि हाम्रो परिवारमा जति पनि सदस्यहरू छन् तपाईँ हामी जो छौँ हामीले जहिले पनि एकअर्कालाई औधी प्रेम गर्न सकौँ यो कुरा मान्नुहोस् होला। भनेपछि अघि बुवा मम्मीले भनेको कुरा अनि आफ्नो श्रीमतीले सुझाव दिएको कुरा भन्दा पनि त्यो बिजनेसम्यानलाई चाहिँ छोरीले दिएको सुझाव र छोरीले गरेको प्रस्ताव चाहिँ उपयुक्त लागेछ। त्यसपछि अर्कोपल्ट जब परमप्रभुसँग उहाँको वार्ता हुन्छ त्यति बेला परमप्रभुको अगाडि छोरीको कुराले छोडेको थियो उहाँलाई। त्यस कारणले उहाँले धन दौलत र अन्य कुराहरू भन्दा पनि एकअर्कालाई प्रेम गर्नुपर्छ एकअर्कालाई प्रेम गर्न सकौँ आजीवन जुन भन्ने कुरा छोरीले भनेकी थिए त्यो कुराले मन छोडेको कारणले उहाँले भन्नु प्रभु सबै कुरा ठिक छ हाम्रो जुन हाम्रो परिस्थिति छ त्यो ठिक छ तपाईँले एकदमै धन्यवाद। हामीले कुनै कुराको त्यस्तो आवश्यकै चाहिँ छैन तर एउटा कुराको साह्रै आवश्यक छ त्यो यो हो कि हामी हाम्रो जीवनकालभरि हाम्रो परिवारका सदस्यहरूलाई एकअर्कालाई निरन्तर हामी एकदमै प्रेम गर्न सकौँ एकदमै समन्वय गर्न सकौँ। एकअर्का बिना चाहिँ हामी कुनै पनि काम नगरौँ प्रत्येकले एकअर्काको सल्लाहमा काम गर्ने अनि एकअर्कालाई चाहिँ आदर गर्ने यस्तो एउटा मन दिनुहोस् हामीलाई यस्तो प्रेम गर्ने एउटा हृदय दिनुहोस् भनेपछि परमप्रभुले जवाबमा भन्नुहुन्छ वास्तवमा धन दौलत भन्ने कुरा आउने पनि हुन्छ र जाने पनि हुन्छ। त्यो नहुँदैमा पनि केही त्यस्तो बिति गएको हुँदैन त्यो हुँदैमा पनि केही अनौठो भइरहेको हुँदैन। तर जुन महत्त्वपूर्ण कुरा थियो एकअर्काको मान मर्यादा एकअर्कालाई प्रेम गर्ने कुरा त्यो कुरा चाहिँ तिम्रो परिवारमा रहिरह्यो भने त सबै कुरा त्यसैद्वारा हुने हो। त्यस कारणले साह्रै बुद्धिमान परिवार रहेछ र तिमीहरू सबै आत्मिकतामा र एउटा नैतिकतामा तिमीहरू पूर्ण रहेछौ। अब यस्तो सुन्दर परिवारलाई जहाँ प्रेमको खाँचो छ जहाँ एउटा मेलमिलापको समन्वयको खाँचो छ त्यो कुरालाई चाहिँ एक नम्बरमा राखेको छ जुन परिवारले त्यो परिवारलाई छोडेर त म त कहीँ पनि जान्छु म यहीँ बस्छु। म जानेवाला थिएँ केही अन्य कुराहरू भएर
भएको भए म दिन्थेँ जान्थेँ, तर जुन एउटा टाइमको कुरा आयो त्यसले गर्दाखेरि म तिनीहरूलाई छोडेर कहीँ पनि जान्थेँ। त्यस कारण अब हामीलाई थाहा छ जहाँ प्रभु हुनुहुन्छ, जुन परिवारसँग जुन व्यक्तिसँग परमेश्वरको उपस्थिति छ, त्यो परिवारले र त्यो व्यक्तिले कुनै यस्तो कुराहरूको तृष्णा, जुन कुरा नभई नहुने त्यस्तो भन्ने केही पनि हुँदैन। उसको जीवन एउटा सामान्य हिसाबले चलिरहेको हुन्छ। बाहिरबाट देख्दा सामान्य हिसाबले चले तापनि त्यसको वास्तविकता भनेको परमप्रभुसँग ती मानिसहरूको, त्यो परिवारको सम्बन्ध हुनुभएको कारणले उनीहरूसँग अनन्त जीवन पनि सुरक्षित हुन्छ। यही कुरा हो। हालेलुया। र आजको वचनमा पनि यही कुरा छ। यहाँनिर जुन यो प्रथम चेलाहरू भन्ने शीर्षकमा मत्ती 5:1-11 जुन यो कुरा आएको छ, यो पनि त्यहीसँग सम्बन्धित कुरा छ। यहाँहरूले देख्नुभएको छ, रातभरि उनीहरूले मेहनत गरेका छन्, रातभरि जाल हानेका छन्, माछा पक्रिनको लागि राति तालमा कति चिसो भयो होला, कति दुःख भयो होला, राति त विश्राम गर्ने बेला हो, तर उनीहरू चिसोको वास्ता नगरेर, विश्रामको वास्ता नगरेर जब उनीहरूले जाल हानिरहेका थिए, उनीहरूसँग एउटा पनि माछा थिएन, उनीहरूले माछा पक्रिन सकेका थिएन। तर जब बिहान मिरमिरे हुने बेलामा जब प्रभु त्यहाँनिर भन्नुहुन्छ यता जाल हान, त्यसपछि त्यहाँनिर चाहिँ माछा उनीहरूको जालै फाट्ने गर्ने आउँछ। भनेपछि यसबाट प्रश्न हुन्छ, यदि हामीले गरिरहेको काम सँगसँगै हामीले जुन हाम्रो जीवन जिइरहेका छौँ, हाम्रो जीवनलाई परमप्रभुसँग राखेर चाहिँ हामी अघि बढिरहेका छौँ भने पक्कै पनि हामीले अर्थपूर्ण जीवन बाँचिरहेका छौँ। हामी परमेश्वरले चाहेको अनुसारको जीवन बाँचिरहेका छौँ। त्यस कारणले हामी यहाँ छौँ, यहाँ हामी विभिन्न पेसाका मानिसहरू छौँ, विभिन्न परिस्थितिका मानिसहरू छौँ। कोही हामी किसान छौँ, कोही हामी बिजनेसम्यान छौँ, कोही हामी अध्ययन गर्ने मानिस छौँ, कोही हामी अध्यापन पेसामा छौँ, कोही हामी विभिन्न पेसामा छौँ। हामी सबैलाई हाम्रो जीवनमा एउटा साझा कुरा हुन्छ। सबै मानिसको एउटा साझा कुरा के हुन्छ भने हरेक मानिसलाई आफ्नो आफ्नो जीवनमा आफूले गरिरहेको कामबाट उत्कृष्ट प्रतिफल चाहेको हुन्छ। हालेलुया। हामी सबैलाई चाहिन्छ उत्कृष्ट प्रतिफल, त्यो स्वाभाविक हो, त्यो असल कुरा हो। आफूले गरिरहेको कामबाट उत्कृष्ट प्रतिफलको अपेक्षा गर्नु र त्यही अनुसार मेहनत गर्नु त्यो हाम्रो कर्तव्य पनि हो, त्यो असल कुरा। तर कतिपल्ट हाम्रो अभिप्राय उचित हुनसक्छ भने कतिपल्ट अस्वस्थ पनि हुनसक्छ। तर जब हामी परमेश्वरसँग हुन्छौँ त्यसपछि हाम्रा अस्वस्थ अभिप्रायहरू निष्क्रिय हुन्छन् र जुन स्वस्थ अभिप्रायहरू हुन्छन्, जुन उचित अभिप्राय, इच्छाहरू हुन्छन्, आकाङ्क्षाहरू हुन्छन्, चाहनाहरू हुन्छन्, ती कुराहरू अनि परमप्रभुबाट बिस्तारै उहाँको अनुग्रहबाट हाम्रो जीवनमा पुरा हुँदै आउँछन् र हामीले जुन उत्कृष्टता आर्जन गर्न खोजिरहेका हुन्छौँ हाम्रो जीवनमा, ती कुराहरू पुग्न आउँछन्। आमेन। त्यस कारणले यहाँहरूलाई आजको यो वचनमा अगाडि बढाउँदै गर्दाखेरि परमप्रभुको वचनले भन्छ, लुका 12:31 यसो भनिएको छ, तर परमेश्वरका राज्यको खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछन्। जुन हामीले हाम्रो जीवनमा हामीले गरिरहेका कामबाट जुन एउटा उत्कृष्ट प्रतिफल चाहिएको हो हामीलाई, त्यो कुरा प्राप्त गर्नको लागि यदि हामीले परमेश्वरका राज्यको खोजी गर्यौँ भने ती सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछन्। लुका 12:31 भनिएको छ, मत्ती 6:33 पनि छ। यदि तिमीले मलाई खोज्यौ भने, मेरो राज्यलाई पछ्यायौ भने, मेरो राज्यको खोजी गर्यौ भने सायद तिमीलाई लागेका केही कुराहरू म दिन सक्छु, यस्तो भन्नुभएको छैन। ठिक छ, तिमी मागौला र म धेरै कुराहरू तिमीलाई दिउँला भन्नुभएको छैन। उहाँले भन्नुभएको छ सबै कुराहरू दिनु। परमेश्वरको राज्यको खोजी गर्नेहरूलाई सबै कुरा दिइनेछ। सबै कुरा, अलिअलि होइन, धेरै मात्रामा होइन, तर सबै कुरा दिइनेछ। परमेश्वरको राज्यको खोजी गर्नु भनेपछि कतिपल्ट मण्डली परिवारमा एउटा हाम्रो आम यो एउटा मगजमा के चाहिँ जान्छ भने
परमेश्वरको राज्यको खोजी गर्नु भने ओहो म मेरो परिवारमा यति व्यस्त छु, मेरो जिम्मेवारी प्रशस्त छ, म समाजमा व्यस्त छु, समाजमा मेरो केही हैसियत छ, मेरो केही स्थान छ, समाजका मानिसहरूले मबाट धेरै कुरा अपेक्षा गर्छन्, म त्यहाँ व्यस्त छु, म आफ्नो पेसामा म सफल भइरहेको छु, म एकदमै स्ट्रगल सङ्घर्ष गरिरहेको छु, म व्यस्त छु, मैले कसरी परमेश्वरको राज्यको खोजी गर्न सक्छु? मैले चाहेर पनि परमेश्वरको राज्यलाई मैले खोज्दै पनि मैले त्यसलाई कसरी पछ्याउन सक्छु? यो सम्भव छैन। यो त एउटा भन्ने कुरा मात्रै हो, यो एउटा धार्मिक जनहरूले, एउटा आत्मिक मानिसहरूले बोल्ने कुरा मात्रै हो। व्यवहारमा यो मेरो लागि सम्भव छैन भन्ने कुराहरू कतिको जीवनमा हुन सक्छ, तर खासमा हामीले गाँठी कुरा नबुझेको मात्रै हो। परमेश्वरलाई खोज्नु भनेको उहाँको सिद्धान्तलाई आफ्नो जीवनमा पालन गर्नु, उहाँको वचनलाई आफ्नो जीवनमा पालन गर्नु हो। उहाँले हामीहरूको जीवन कस्तो प्रकारले जिएको चाहनुहुन्छ त्यो कुराको अभ्यास गर्दै जानु हो। परमेश्वरको राज्यको खोजी गर्नु भनेको आफ्नो काम, आफ्नो पेसा, आफ्नो व्यवसाय र आफ्नो जिम्मेवारीलाई छोडेर केही अन्य गर्नु होइन। हालेलुया। परमेश्वरको राज्यको खोजी गर्नु भनेको म त किसान मान्छे, म दिनभरि बारीमै काम गर्नुपर्छ, मैले कसरी परमेश्वरको राज्यको खोजी गर्न सक्छु? म त बिजनेस गर्ने मान्छे, म मेरो बिजनेसमा यति व्यस्त छु कि परमेश्वरको लागि मैले दिने समय छैन, त्यसकारण म कसरी परमेश्वरको राज्यको खोजी गर्न सक्छु? यस प्रकारको भ्रम, यस प्रकारको मानसिकता हामीहरूको जीवनमा हुन सक्छ। म त बेरोजगार छु अथवा म थोरै मात्र आर्जन गर्छु, मैले आर्जन गरेको कुराले मलाई र मेरो परिवारलाई धौधौ पुग्छ। यस्तो अवस्थामा म कसरी परमेश्वरको राज्यको खोजी गर्न सक्छु? कसरी म परमेश्वरको प्रियजन हुन सक्छु? त्यसकारणले यो सम्भव छैन, व्यवहारमा यो कुराहरू सम्भव छैन भन्ने जस्तो हामीलाई लाग्ला। यदि हामीलाई कसैले लाग्छ भने हामी गलत सोचिरहेका छौँ। सही कुरा त यो हो कि हामी जे गर्छौँ, हाम्रो सोचमा, हाम्रो व्यवहारमा, हाम्रो मनमा, हाम्रो हृदयमा परमेश्वरको वचनको भय राखेर परमेश्वरले गर्नु भनेको काम गर्ने र परमेश्वरले यो पाप हो यसलाई नगर्नु भनेका कुराहरू नगर्नु नै उहाँको राज्यको खोजी गर्नु हो र उहाँको सिद्धान्तलाई पक्रिराख्नु हो। जसले उहाँको सिद्धान्तलाई पक्रिराख्छ उसले परमेश्वरको राज्यलाई निरन्तर खोजिरहेको हुन्छ। र एक दिन जब पृथ्वी छोड्नुपर्ने समय आउँछ र त्यो समयसम्म मानिस आफ्नो सिद्धान्तमा, परमेश्वरको वचनको सिद्धान्तमा अडिग भएर उहाँको खोजी गरिरहन्छ भने आफ्नो जीवनमा ऊ जुनसुकै पेसा र व्यवसाय गरिरहेको भए तापनि, जुनसुकै काम र परिस्थितिमा ऊ व्यस्त भइरहे तापनि उसले परमेश्वरको राज्यलाई, परमेश्वरको वचनको सिद्धान्तलाई र परमेश्वरको स्थानलाई सर्वोपरि ठानेको कारणले स्वर्गको राज्यको भागीदार त्यही हो। आमेन। परमेश्वरको महिमा होस्। त्यस कारणले परम प्रभुले म थोरै कुरा दिउँला या केही धेरै कुरा दिउँला भन्नु भएन, तर सबै कुरा दिउँला भन्नुभयो। किनभने फिलिप्पी 4:13मा यसो लेखिएको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। हामीलाई चाहिएको उत्कृष्ट प्रतिफल हामी परम प्रभुबाट पाउनेछौँ। हाम्रो ठाउँमा हामीलाई प्राप्त भएको जिम्मेवारी हामी वहन गर्दै गरौँ। हामी जसलाई जुन क्षमता छ, सिप छ, जुन एउटा स्थान छ, त्यो कुरामा हामी अभ्यास गर्दै जाउँ। र जसरी अघि हामी कुरा गरिरहेका थियौँ, त्यो सानो छोरीले चाहिँ बाबा ती सबै कुराहरूभन्दा पनि माथि हाम्रो परिवारलाई एकअर्कालाई प्रेम गर्ने, आदर गर्ने, सम्मान गर्ने, एकअर्काको खाँचोको महसुस हुने कुरा जुन छ त्यो मान्नुहोस् न भनेको त्यो परमेश्वरको पहिलो आज्ञा हो। परमेश्वरको पहिलो आज्ञा के हो? तिमीहरूले एकअर्कालाई प्रेम गर। त्यो जुन प्रेम गर्न सिकाउनुहोस् प्रभु। हाम्रो परिवारलाई प्रेम चाहिएको छ, त्यही प्रेम हामीलाई दिनुहोस् भनेको कारणले परम प्रभुले उसको घरलाई र उसको परिवारलाई छोड्नु भएन। त्यसै गरी उहाँको वचनलाई खोज्ने, उहाँको वचनलाई आफ्नो जीवनको सिद्धान्त बनाएर अघि बढ्ने हर एक व्यक्तिलाई उहाँले छोड्नुहुन्छ। आमेन। र उहाँले भन्नुहुन्छ यहाँनिर
वचनमा लेखिएको छ फिलिप 4:13 अघि हामीले पढौँ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। त्यस कारणले आफूले नसक्ने कुराहरूलाई, आफ्नो आफूलाई शङ्का लागेका कुराहरूलाई, आफूलाई यो कुरा मबाट सम्भव छैन होला कि भन्ने जस्तो महसुस भइरहेको अवस्थामा हामी उहाँसँग भयौँ भने उहाँबाट नै सबै कुराहरू पुरा हुन आउँछ। जे कुरा हामीले बुझेका हुँदैन ती कुरा पनि हामी बुझ्छौँ। जे कुरामा हामीले सफलता चाहिएको हुन्छ र त्यो कुरा हामी प्राप्त गरिरहेका हुँदैन, हामी अलिक बढी नै सङ्घर्ष गरिरहेका हुन्छौँ, तब पनि त्यहाँनिर ती कुरा हामीलाई प्राप्त हुन्छ। किनभने लुका 1:37 लेखिएको छ, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। हालेलुया। परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। जुन कुरा मानिसले प्रयत्न गरिरहेको हुन्छ परमेश्वरको भयमा र उहाँको वचनको सिद्धान्तमा रहेर जुन कुरा प्राप्तिको लागि मानिस सङ्घर्ष गरिरहेको हुन्छ ती कुरा मानिसलाई दिन र मानिसलाई सहायता गर्न परमेश्वरलाई कति पनि आपत्ति छैन र गाह्रो छैन। उहाँले अवश्य पनि आफ्ना मानिसहरूलाई त्यो कुराहरू दिनुहुन्छ जसले उहाँको भयमा रहेर उहाँको वचनको सिद्धान्तमा रहेर सङ्घर्ष गरिरहेको हुन्छ। ती हरेक व्यक्तिसँग, ती हरेक महिला पुरुष युवा वृद्ध जो जति हुनुहुन्छ, विभिन्न परिस्थितिमा, विभिन्न पेसामा, विभिन्न ठाउँमा बसेर सङ्घर्ष गरिरहेका मानिसहरू जो जति हुनुहुन्छ ती हरेक व्यक्तिसँग उहाँको अनुग्रह छ, उहाँको साथ छ, उहाँको सहायता छ। इभन मानिसलाई जुन कुराको खाँचो छ भने मानिसले महसुस गर्छ, मानिसले महसुस गर्नुभन्दा पनि पहिला नै परम प्रभुले अब मेरो छोरालाई, अब मेरो छोरीलाई उहाँले यति सङ्घर्ष गरिरहनु भएको छ भने यसभन्दा पछि यो परिस्थिति उसले सामना गर्नुपर्ने हुन्छ, मैले यस्तो किसिमको वातावरणको सिर्जना गरिदिनुपर्छ भन्ने परम प्रभु आफ्ना मानिसहरूसँग यसरी हुनुहुन्छ भनेदेखि हाम्रा परिस्थितिहरू सहज हुँदै जान्छ, सजिलो हुँदै जान्छ र हामीले सफलता प्राप्त गर्दै जान्छ परम प्रभुमा। हालेलुया। यसको लागि अघि जसरी हामी एउटा भरमको कुरा गरिरहेका थियौँ, मैले परम प्रभुमा हुनु भनेको मेरो आफ्नो कामलाई थापिराख्नु हो यस्तो कहिले पनि होइन। तपाईँहरू जो जे काम गरिरहनु भएको छ एकदम अझै मेहनत गर्नुहोस्। व्यापार व्यवसाय गर्नेले एकदमै झन् बढी मेहनतका साथ व्यापार व्यवसाय गर्नुहोस्। सेवा गर्ने मानिसले एकदमै झन् ढुक्क मनले एउटा भविष्यको चिन्ता नगरिकन सेवा गरोस्। सिकाउने मानिसले ढुक्क भएर सिकाओस्, सिक्ने मानिसले लगनशील भएर सिकोस्। खेती व्यवसाय गर्ने किसानले आफ्नो खेतबारीमा प्रशस्त मेहनत गरोस्। यिनै कुराहरूमा चाहिँ परम प्रभुको आशिष हुन्छ भने ती सबै कुराहरू हामी जे जति गर्छौँ हाम्रा काम सबै कुराहरूमा हामीले कसरी ती कामहरू गर्नुपर्छ भने भजन सङ्ग्रह 37:4 लेखिएको छ, परम प्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। आमेन। परम प्रभुमा आनन्दित भएर हामीले हाम्रो काम गर्नुपर्ने रहेछ। हामी आफै कतिपल्ट बढी लालची भएको कारणले, बढी लोभ गरेको कारणले, बढी एउटा अतिवादको कारणले हामीले सामान्यभन्दा असामान्य अवस्थामा गएर हामीले सोचेको र प्रयत्न गरेको कारणले कतिपल्ट हामी अस्वस्थ काम कुराहरू गर्न पुग्छौँ। तर त्यसरी अस्वस्थ काम कुराहरू गरेर केही आर्जन हुन पनि सक्छ, केही क्षणको लागि हामी अलिकति बढी मुनाफा पनि कमाउन सक्छौँ। जस्तो एउटा हामी समाजमा सामाजिक हिसाबले हामी बाँचिरहेका छौँ भने त्यहाँ अरूहरूले बढी नै मान इज्जत देला। हाम्रो व्यवहार अस्वस्थ भए तापनि, हाम्रो व्यवहार चाहिँ अव्यावहारिक र परमप्रभुको वचनको विरुद्ध भए तापनि मानिसहरूले हाम्रो वाहवाही गर्न सक्छन् केही चिजको लागि। तर जब मानिसहरूलाई थाहा हुनेछ हामी चाहिँ हाम्रो आशय ठिक छैन, हाम्रो प्रयत्न ठिक छैन, हाम्रो एउटा तरिका ठिक छैन भन्दाखेरि बिस्तारै मानिसहरूले हाम्रो साथ छोड्नुहुन्छ। त्यस कारणले एकछिनको भलाइको लागि, एकछिनको फाइदाको लागि, एकछिनको आनन्दको लागि परम प्रभुको आनन्दलाई परित्याग गरेर आफ्नो शारीरिक सुखको कुरा, आफ्नो व्यक्तिगत स्वार्थको कुरामा आफू आनन्दित भएर केही कुरा हासिल गर्न खोज्नु भनेको हाम्रो आफ्नो मूर्खता हो र त्यहाँनिर शैतानले त्यही एउटा विवेकबाट, त्यही परिस्थितिबाट हाम्रो परीक्षा लिन सक्छ। त्यस कारणले शैतानलाई मौका नदिनको लागि हामी परम प्रभुमा आनन्दित हुनु जरुरी छ र हामी जे गरिरहेका छौँ परम प्रभुमा आनन्दित भएर हामी गर्नेछौँ। आमेन। हामी हरेक व्यक्ति हाम्रो जुन जिम्मेवारी छ, सामाजिक रूपले, नैतिक रूपले, आत्मिक रूपले हाम्रो फरक फरक जिम्मेवारी छ। सामाजिक क्षेत्रमा हामीले कसैको सेवा गर्नु छ,
आत्मिक क्षेत्रमा हामीले परमेश्वरको वचनलाई बढीभन्दा बढी पालन गर्नु छ, पुरा गर्नु छ। एउटा नैतिक जीवनमा हामी चाहिँ अनुशासित बन्नु छ। पारिवारिक जीवनमा हामीले हाम्रो परिवारको भरण पोषण गर्नु छ, हाम्रो जिम्मेवारी पुरा गर्नु छ। विभिन्न परिस्थितिहरू छुट्टै छन् अवस्था, तर हरेक अवस्थामा परमप्रभु हामीसँग हुनुहुन्छ। त्यसकारण हामी जे गर्छौँ हामी आनन्दित भएर गर्नेछौँ। हालेलुया। जहाँ हामी आनन्दका साथ मेहनत गर्छौँ त्यहाँ अवश्य पनि परमप्रभुको अनुग्रहले, उहाँको वैभव, उहाँको ऐश्वर्य, उहाँको सबै कुरा जुन हामीले पाउनुपर्ने सफलता त्यो हामी पाउनेछौँ। अब यो परिस्थितिमा धेरै मानिसहरू अझै पनि प्रश्न हुँदैन, किनभने हामीलाई थाहा छ हामीले असल गर्दा असल कामको परिणाम असल नै हुन्छ। अब यो कुरा हामी सबैलाई थाहा छ, कसैलाई सिकाइरहनु जरुरी छैन। यहाँसम्म कि संसारका मानिसहरूलाई पनि असल गर्दा असल कामको परिणाम असल नै आउँछ भन्ने कुरा थाहा छ, र खराब गर्यो भने त्यसको साटो दण्ड पनि आउँछ भन्ने कुरा थाहा छ। र पनि मानिस किन दण्ड प्राप्त हुने, दण्ड पाउनुपर्ने कुराहरू गर्छ? किनभने मानिस आफ्नो विवेकमा सुनिश्चित भएका छैन, तर हामी परमेश्वरका जनहरू आफ्नो विवेकमा, आत्मिकतामा सुनिश्चित हुनु जरुरी छ, अनुशासनमा सुनिश्चित हुनु जरुरी छ, परमेश्वरको वचनमा दृढ भरोसा गर्ने व्यक्ति हुनु जरुरी छ। हालेलुया। यहाँनिर पत्रुसले भन्छ मर्कुस 10:28-30 पत्रुसले उहाँलाई भने, परमप्रभुलाई, येशू ख्रीष्टलाई पत्रुसले भने, हेर्नुहोस् हामीले सबै छोड्यौँ र तपाईँको पछि लागेका छौँ। अघि हामीले वचन पढिरहेका थियौँ, जहाँ लान त्यहाँनिर गुरुज्यू हामीले रातभरि मेहनत गर्दा त केही पनि फेला पारेनौँ, तैपनि यदि तपाईँ भन्नुहुन्छ भने एकपल्टलाई म भनेको मान्छु नि त, म तपाईँले भनेअनुसार गरिदिन्छु नि त भनेर गर्दाखेरि त्यो कुरा यहाँनिर यसरी लेखिएको छ, हामीले सबै छोड्यौँ र तपाईँको पछि लाग्यौँ। त्यसपछि येशू ख्रीष्टले अब मेरो पछि लाग्यो भन्नुभएको थियो, त्यसपछि तिनीहरू पछि लागेका छन् र त्यही सन्दर्भ यहाँनिर जोडिएको छ। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुवा वा छोराछोरीहरू वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी, जग्गा जमिन यसै समयमा पाउनेछ उहाँको युगमा अनन्त जीवन। आमेन। अब यति सबै वैभवका कुराहरू, यति सबै हामीले कल्पना गरे भन्दा बढी कुराहरू प्राप्त हुँदो रहेछ। त्यस कारणले मैले त घर, दाजुभाइ, श्री सम्पत्ति, आफ्नो जिम्मेवारी सबै कुरा छोड्नुपर्छ भन्ने यस्तो चाहिँ हुँदैन। यदि परमप्रभुलाई खोजी गर्ने क्रममा, यदि परमेश्वरको राज्यलाई खोजी गर्दाखेरि कुनै यस्तो परिस्थिति या समस्या या संयोग यस्तो आइपर्यो र मानिसको जीवनमा संसारका कुराहरूसँग सम्झौता गर्नु परेमा, बरु संसारका कुरासँग सम्झौता नगर्नु, तर एक्लो हुँदा पनि केही फरक पर्ने छैन मात्रै भनिएको हो। हालेलुया। परमप्रभुको हुनको लागि हामी एक्लो हुनुपर्छ, हाम्रा जिम्मेवारीहरू छोड्नुपर्छ, आफ्नो काम र जिम्मेवारीबाट पन्छिनुपर्छ चाहिँ होइन। तर यदि हामीले संसारमा राम्रै मान सम्मान पाइरहे तापनि, ठिकै सफलता हासिल गरिरहे तापनि, यदि परमप्रभुको राज्यलाई खोजी गर्न र त्यसलाई प्राप्त गर्नको लागि यदि हामीले आर्जन गरिरहेका कुराहरूसँग सम्झौता गर्नुपर्छ भने बरु हामी त्यहाँ राजी हुनुपर्छ, हामी सम्झौता गर्नु तयार हुनुपर्छ। किनभने परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोज्नु भनेको सबैभन्दा उत्तम अभ्यास हो, सबैभन्दा उत्तम मार्ग हो, सबैभन्दा उत्तम खोजाइ हो, जसबाट हाम्रा निम्ति सबै कुराहरू आउँदछन्। त्यस कारणले यहाँनिर भनिएको छ, यदि रित्तो भइहाले तापनि चिन्ता नगर, यदि संसारमा एक्लो भइहाले तापनि कुनै कुराको फिक्री तथा वास्ता नगर्ने, किनभने सबै कुराहरू तिमीहरूलाई सतावट त होला, समस्या त आउला, एक प्रकारको दुःख होला, बढी नै एउटा सामान्य अवस्थाभन्दा पनि बढी सङ्घर्ष गर्नुपर्दा केही पनि छैन, गर त्यसको साथ 100 गुणा हामीलाई जे चाहिएको छ त्यो कुरा हामीलाई थपिनेछ। आमेन। त्यस कारणले
अब परमेश्वरको राज्यको खोज गर्न र उहाँको धार्मिकताको खोज गर्न, उहाँको सिद्धान्त, उहाँको वचनलाई आफ्नो जीवनमा पुरा गर्न हामी संसारका कुनै सिद्धान्तसँग र संसारका कुनै पनि परिस्थितिसँग हामी सम्झौता गर्ने छैनौँ। तर परमेश्वरको राज्यलाई हामी निरन्तर खोज गर्नेछौँ। यूहन्ना 14:2 यसो लेखिएको छ, मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएन कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। त्यस कारणले हाम्रो अन्तिम गन्तव्य भनेको हाम्रो पेसा होइन, हाम्रो अन्तिम गन्तव्य भनेको हाम्रो अभिलाषा होइन। हामीले सोचेको एउटा सांसारिक मानवीय सोचबाट जुन हामीले एउटा प्राप्त गर्नुपर्ने कुरा, कसैलाई ठुलो घर चाहिएको होला, कसैलाई टन्न घर गर्न चाहिएको होला, कसैलाई बिजनेसमा अब्बल बनेर 1 नम्बर बिजनेसम्यान बन्नु परेको होला, कसैलाई 1 नम्बरको समाजसेवी बन्नु परेको होला। जसलाई 1 नम्बर बन्नु छ, परम प्रभुमा भएर हरेक व्यक्ति 1 नम्बर बन्नेछ। किनभने परमेश्वरको राज्यमा कुनै विभेद छैन। परमेश्वरको राज्यमा प्रवेश गर्ने जति सबै 1 नम्बरको स्थान प्राप्त गर्ने व्यक्ति। त्यस कारणले गर्दाखेरि जब हामी सङ्घर्ष गर्छौँ हाम्रो जीवनमा, जब हाम्रो जीवनमा विभिन्न परिस्थितिहरूको सामना गर्दै हामी सिक्दै अघि बढ्दै गर्छौँ, हामी अभ्यास गर्दै जान्छौँ, हामी विशेष गरी क्रिस्चियन परिवारका मानिसहरूको लागि यो कुरा अति महत्त्वपूर्ण छ। किनभने संसारका मानिसहरू एउटा पुस्तक पसलमा हामी गयौँ भने धनी बन्ने 10वटा उत्कृष्ट ट्रिकहरू शीर्षकमा एउटा किताब भयो भने धन कमाउने व्यक्ति, धन कमाउने सोच भएको व्यक्तिले त्यो किताब तुरन्त किन्छ, भित्र जेसुकै भएको। त्यसै गरी समाजमा सफल बन्न, राजनेता बन्न, राजनीतिज्ञ बन्न चाहिने उत्कृष्ट 5वटा टेक्निकहरू भनेर शीर्षक राखेको किताब छ, पुस्तक छ, लेख छ भन्ने त्यो खोजी हामी पढ्छौँ। तर परमेश्वरको सिद्धान्त जसले परमेश्वरको राज्यलाई खोजेर हाम्रो अगाडि राखिदिएको छ, जसले हामीलाई स्वस्थ प्रतिस्पर्धा गर्न र स्वस्थ तरिकाले मेहनत गरेर आफ्नो जीवनलाई जित्न र परमेश्वरको राज्यलाई प्राप्त गर्नको लागि निःशुल्क एउटा कुनै यसको मूल्य हामी आफैले चुकाउनु पर्दैन, तर हाम्रा निम्ति प्रभु येशू ख्रीष्टले यसको मूल्य चुकाइदिनु भयो। र जुन कुरा हामीले सित्तैमा पाएका छौँ, यो परमेश्वरको वचन, किन यसलाई पालन गर्न सक्दैन? यदि यही कुरा करोडौँ रुपियाँ पर्ने भएको भए धनीहरूको घरमा यो परमेश्वरको वचन हुने थियो। तर तपाईँ हामी जस्तो सामान्य व्यक्तिहरूको जीवनमा यो वचन हुने थिएन। तर यो सित्तैमा हामीले पाएका छौँ भने यो सित्तैमा पाएको यो हजारौँ ट्रिक, लाखौँ ट्रिक, करोडौँ ट्रिक भएको, जसले जुन ट्रिकले हामीले जुन एउटा तरिकाले, जुन एउटा सिद्धान्तले हामीलाई परमेश्वरसँग जोडेर हाम्रो जीवनमा हामीले खोजेको सफलता, हाम्रो काममा हामीले चाहिँ सफलता दिन्छ, हाम्रो परिस्थितिमा, हाम्रो समयमा हामीले सफलता दिन्छ भने यो परमेश्वरको वचनलाई पालना गर्न हाम्रो निम्ति किन आपत होला? त्यसकारण आजको वचनबाट म यहाँहरू सम्पूर्णलाई एउटा उत्साह दिन चाहन्छु र एउटा चुनौती दिन चाहन्छु कि हामी परमेश्वरको वचनको पालना गर्ने व्यक्ति निरन्तर बन्दै जाउँ। परमेश्वरको वचन पालन गर्नको लागि कुनै पनि अन्य परिस्थितिसँग हामी कहिले पनि सम्झौता नगरौँ। बरु अरू परिस्थितिहरूलाई हामी परित्याग गर्न सक्छौँ, तर परमेश्वरको वचन जे छ त्यो अकाट्य छ, अपरिहार्य छ, हाम्रो जीवनको लागि नभई नहुनेछ र जसको अधीनमा हामी रहन्छौँ भनेदेखि हाम्रो जीवन चाहिँ पूर्ण रूपले सफल हुन्छ। आखिर हामी सबैलाई चाहिएको सफलता हो। हालेलुया। सफलता परम प्रभुमा छ। सफलता उहाँको वचन पालन गर्नाले हामीले प्राप्त गर्नेछ। सफलता उहाँले हामीलाई दिनुहुन्छ। सफलता उहाँबाट आउँछ। त्यसकारण हामी उहाँको आज्ञा पालन गरौँ। पत्रुसले अघि यहाँ जाला गुरुजी मैले रातभरि त मेहनत गरेर केही पनि भएन, तर पनि तपाईँको आज्ञामा पालन गर्छु, म आउँछु भन्दाखेरि उनीहरूलाई चाहिएको भन्दा बढी जाल फाट्ने गरी ए आओ मलाई मद्दत गरेर यहाँ प्रशस्तै प्राप्त भयो। हामीले सोच्यो भन्दा हामी चाहिँभन्दा पनि बढी उहाँले हामीलाई दिनुहुन्छ। मात्र उहाँका आदेशहरू पालना गर्नुहोस्, उहाँको आज्ञा पालना गर्नुहोस्, उहाँको वचनलाई पढ्नुहोस्, उहाँको वचनलाई खोज्नुहोस्। उहाँको राज्य चाहिँ महान छ, उहाँको राज्य उच्च छ, उहाँ उच्चमा हुनुहुन्छ। उच्चमा हुनुहुनेले हामीलाई डोर्याइरहनु भएको छ। त्यसकारण हाम्रो जीवनमा आउने परिस्थितिहरूले हामीले कहिले पनि सम्झौता गर्न बाध्य पार्ने छैन र हामी चाहिँ पूर्ण रूपमा सफल हुनेछौँ। हालेलुया। यो कुरा आज हाम्रो लागि, हामी सबैको लागि आएको छ। परमेश्वरको वचनलाई यहीँ राख्न चाहन्छु र आजको यस वचनबाट हामीले जे जति कुराहरू बुझेका छौँ, परम प्रभुले
यिनै बुझाइबाट, यिनै वचनहरूबाट, यिनै परिस्थितिहरूबाट हामीलाई अझै पनि उहाँको राज्यको नजिक भएर हामीलाई चाहिँ पूर्ण सफलता दिनुभएको छ। जसरी हामी त्यो काना नागरमा बिहाको कुरा भन्ने त्यो कुरा अब परमप्रभुसँग हुँदा परमप्रभुको समय आएको थिएन। उहाँ 12 वर्षको हुनुहुन्छ जब मानिसहरूलाई त्यहाँ एउटा त्यो घरको व्यक्तिलाई चाहिँ शर्ममा पर्ने अवस्था आइसक्यो, ह्याम्पाहरू रित्तो भयो। त्यसपछि जसलाई थाहा थियो मरियम परमप्रभुलाई भन जाऊ भन, परमप्रभुलाई भन्यो भने समय र बेसमयमा उहाँले उपलब्ध गराउनुहुन्छ। हालेलुया। मैले चाहिएको कुरा मलाई ठिक समय मैले प्राप्त गरौँला कि नगरौँला यस्तो किसिमको सङ्कोच हामीले जीवनमा दिनु पर्दैन, किनभने समय र बेसमयमा दिनुहुने परमेश्वर हुनुहुन्छ, उहाँले दिनुहुन्छ। तर हामी उहाँ कहाँ छौँ? हामीले उहाँको वचन पालन गरौँ, हामीले उहाँलाई चाहिँ सर्वोपरि ठान्नुपर्छ। हालेलुया। परमेश्वरको महिमा होस्। यो वचनले हाम्रो आगामी जीवनमा चाहिँ अझै बढी आत्मिक आशिषहरू हामीले प्राप्त गर्न सकेका हौँ। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको चरणमा छौँ, निरन्तर हामी तपाईँको उपस्थितिमा छौँ। प्रभु, हामीले तपाईँको राज्यलाई खोज्नुपर्ने कुराहरू जुन आज तपाईँले आफ्नो वचनबाट तपाईँको मानिसहरूलाई दिनुभएको छ, यदि त तपाईँ उच्चमा हुनुहुन्छ, तपाईँ सर्वोच्चमा हुनुहुन्छ, तपाईँ सबै सफलताहरू सबै हासिलहरू तपाईँको अधीनमा छन्। प्रभु, यदि त आज तपाईँको मानिसहरूलाई धेरै कुराको खाँचो छ, उहाँको आफ्नो परिस्थिति छ, आफ्नो पेसा छ, आफ्नो सङ्घर्ष छ, हर एकलाई केही न केही कुराहरू चाहिएको छ जुन कुरामा प्राप्त गर्नको लागि तपाईँका मानिसहरू सङ्घर्ष गरिरहनु भएको छ। यति त हामी प्रार्थना गर्छौँ आज तपाईँ परमप्रभुले हर एक तपाईँका जनलाई उहाँहरूले खोजेको सफलता दिनुहोस्, साथसाथमा तपाईँको राज्य उहाँको जीवनमा स्थिर गर्नुहोस्। प्रभु, हर एकलाई विवेक दिनुहोस्, ज्ञान दिनुहोस्, तपाईँको वचनको ज्ञान दिनुहोस्, ताकि तपाईँको राज्यलाई पक्रेर सम्पूर्ण कुराहरू प्राप्त गर्ने विश्वास हर एक व्यक्तिमा हुन सकोस्। धन्यवाद प्रभु यी कुराहरूको लागि, धन्यवाद तपाईँको सुन्दर वचनको लागि। प्रभु, आगामी दिनमा यिनै कुराहरूले हामी तपाईँ परमप्रभुमा अझै प्रतिफल ल्याउन सकौँ, अझै आत्मिक रूपमा स्वस्थ जीवन जिउन सकौँ, अझै बढी मेहनत गर्न सकौँ, संसारका मानिसहरूको लागि एउटा उदाहरणीय व्यावहारिक व्यक्ति बन्न सकौँ, नैतिकवान उच्च चरित्रवान व्यक्ति बन्न सकौँ, असल व्यक्ति बन्न सकौँ र तपाईँ परमप्रभुको नामको महिमा गर्न सकौँ। धन्यवाद प्रभु, धन्यवाद। बाँकी दिन बाँकी समय बिन्ती प्रार्थना आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। र बाँकी समय म प्रकाशलाई यो